सदा में बुद्ध सेठोम ही संशयो नथी सबदा। एते न सच वजे न होतु ते जया मंगलम। होतु ते आयुवर्धनं होतु ते सुखवर्धनम। सदा में धम्मो सेठोम ही संशयो नथी सबदा। एते न सच वजे न होतु ते जया मंगलम। होतु ते आयुवर्धनं होतु ते सुखवर्धनम। सदा में संघो सेठोम ही संशयो नथी सबदा। एते न सच वजे न होतु ते जया मंगलम। होतु ते आयुवर्धनं होतु ते सुखवर्धनम। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा संबुद्ध भगवानलाई वन्दना। धर्मरत्न संघरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाटै वन्दना। र सम्पूर्ण श्रद्धालु उपासक उपासिका सद्धर्म प्रेमी सज्जनवर्गहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र धर्मोपदेश भाग 54 कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम् अनुकूल समयमा सद्धर्मको सवर्ण गर्नु अति उत्तम मङ्गल। असुनासुनाती सज्जनवृन्द अति नै महत्त्वपूर्ण। कहिले पनि नसुनेको त्यो कुरा सुन्न पाइन्छ। त्यो कुरा सुन्नु पाउँदाखेरि जीवन परिवर्तन हुन्छ। सज्जनवर्गहरूलाई अवगत भएको कुरा हो। तिङ्सबद्धवज्ञीयहरू रमाइलो गर्नु पिकनिक खानको निम्ति वनभोजको लागि हिँडेका हुन्। के को निम्ति? पिकनिक, वनभोज, रमाइलो गर्नको निम्ति हिँडेका। त त्यसमध्ये एकजना युवती हराएको कारणले युवतीलाई खोज्ने क्रममा देव ब्रह्म मनुष्यहरूका शास्ता महाकारुणिक भगवान शास्तासँग भेट हुन्छ, शास्ताको दर्शन हुन्छ। छ भाग्यले परिपूर्ण भई बक्सेका अनन्त गुणले विभूषित भएका भगवान शास्तासँग पहिलो भेटमा भगवान शास्तालाई सोध्ने गर्छन् तिङ्सबद्धवज्ञीहरूले, भो भगवान शास्ता, हजुरले कुनै एक युवतीलाई देख्नु भएन? युवती हराएर हामी खोज्न हिँडेका। हे तिङ्सबद्धवज्ञीहरू, हराएको युवतीलाई खोज्नु ठिक कि आफूलाई आफै खोज्नु ठिक? असुनासुनाती। तिङ्सबद्धवज्ञीहरूले यो शब्द कहिले सुनेका थिएनन् कि आफूलाई कसरी खोज्ने। आफै कहाँ हराइएको छ। यो संसारमा आफू पनि जन्म मरणको चक्रमा हराइराखेको त्यो आफूलाई भगवान शास्ताले महाकरुणालाई अगाडि सारेर सर्वज्ञत्व ज्ञानले युवतीलाई खोज्नु बेस कि आफूलाई आफै खोज्नु भन्दा उनीहरूको शङ्का संशय दूर हुन्छ। है
दिठिङ उजु करोति। दृष्टि सोझो भएर जान्छ। आफूलाई आफै खोज्ने क्रममा सजनबिन जति वनभोजमा उनीहरू सुखी भएका थिएनन्, त्यति मनमा प्रसन्नता थिएन, मनमा त्यति प्रफुल्लित थिएन। भगवान शास्ताले आफूलाई आफै खोज्नु ठिक कि गुमेको त्यो युवतीलाई खोज्नु ठिक भन्ने क्रममा आफूलाई आफै खोज्दाखेरि के भेटे त? शून्य तो लोको अवेखन्तो मचुरा जान पसति। जब तिङ्सबद्ध वज्ञहरूले आफूलाई आफै खोजे के भेटे त खण्डमा भन्दा शून्यता भेटे सजनबिन। केबाट शून्य छ त यो खण्ड? यो मन र शरीर, यो नाम र रूप भन्नुहुन्छ भने सुखबाट शून्य छ। केबाट? सुखबाट शून्य छ, सुखबाट रहित छ। हे नित्यबाट शून्य छ। आत्माभावबाट शून्य छ। शुभबाट शून्य छ। सुखबाट शून्य छ। जब उनीहरूले आफूलाई आफै खोजे 3.5 हातको कायमा, खोज्दाखेरि यो 3.5 हातको कायमा सुख भन्ने भेटेनन्। यो 3.5 हातको काय भनेको दुःख रहेछ। यो 3.5 हातको काय भनेको अनित्य रहेछ। यो 3.5 हातको काय भन्ने यो शरीर र मन भनेको अनात्मा रहेछ। यो 3.5 हातको काय भनेको अशुभ रहेछ। जब उनीहरूले यो कुरा बुझे त भगवान शास्ताको शासनमा प्रवजित भएर पछि तिङ्सभद्र वज्ञीय भन्ने नामले प्रख्यात भए। जोगी यीहरू कौशल नरेशका सुपुत्रहरू, राजकुमारहरू थिए सजनबिन। त्यही भएर असुना सुनाति। कालेन धम्मं सवर्णं एतं मङ्गलं उत्तमं। समय अनुकूल धर्म सवर्ण गर्नु भनेको अति उत्तम मङ्गल हो। हेर्नुस् त तिङ्सभद्र वज्ञीहरूको जीवन परिवर्तन भएर गयो। राजकुमारको जीवनबाट भिक्षुको जीवन, भिक्षुको जीवनबाट अरहन्त क्षीणाश्रावी भएर सम्पूर्ण जाति जरा व्याधि मरण भन्ने यो दुःख संसारबाट सदा सर्वदाको निम्ति मुक्त भए। केले? असुना सुनाति। कहिले पनि सुन्न नपाएको कुरा सुन्न पाउँदाखेरि तिङ्सभद्र वज्ञीहरूको जीवन सार्थ भयो। अझै एकजनाको भन्छु, लामो लामो भन्दिनँ, यसो हजुरहरू सबैले सुनिसक्नु भएको हो। ऊ ककुटवती महाराज र महारानीको असुना सुनाति। कहिले पनि नसुनेको कुरा सुन्न पाउँदाखेरि कपिन महाराज र अनुजा देवी अग्र महेशीहरूको जीवन कसरी परिवर्तन हुन्छ, कसरी उनीहरूले मङ्गल साथ लिन्छन् भन्ने एक प्रसङ्ग। कपिन महाराज लगायत उनका 1000 अमात्यहरू रजो ध्यानमा बसिरहनु भएको समयमा यता श्रावस्तीबाट 500 व्यापारीहरू माल सामानहरू लिएर
ककुटवती नगरमा पुग्नु हुँदाखेरि महाराजले के छ श्रावस्ती नगरको विशेष समाचार के छ सज्जनबिन्द? बुद्ध लोके समोपन्नो हिताय सब पानिनम। होइन त? कति मिठो छ है। बुद्ध लोके समोपन्नो हिताय सब पानिनम। लोके यो लोकमा बुद्ध सम्मा सम्बुद्ध समुपन्नो उत्पन्न भइबक्सेको छ। महाराज सब पानिनङ सम्पूर्ण प्राणीहरूको हिताय, हितको निम्ति, कल्याणको निम्ति, मङ्गलको निम्ति लोकमा बुद्ध रत्न उत्पन्न भइबक्सेको छ। सो भगवा इतिपि सो भगवा अरहं। देव ब्रह्म मनुष्यहरूका पूजनीय, मान्यनीय, आदरणीय, सम्माननीय शील गुण, समाधि गुण, प्रज्ञा गुणहरूमा उहाँ समान कोही पनि नभएका अरहं भन्ने गुणले विभूषित भई बक्सिनुहुन्छ। गुप्त स्थानमा पाप नगर्ने भई बक्सनुहुन्छ। सम्पूर्ण क्लेशहरूलाई तहस नहस पारिसकेका भई बक्सिन्छ। क्लेशलाई वासना सहित सबै निर्मल गरिसक्नु भएको हुनुहुन्छ। धम्मो लोके समोपन्नो सुखाय सब पानिनङ। लोके यो लोकमा धम्मो स्वाखातो आदि गरिएको, आदि कल्याण, मध्य कल्याण, परियोसाना कल्याण भन्ने धर्म 6 अङ्गले युक्त भएको धर्म रत्नको लोकमा प्रतुभाव भएको छ। सब पानिनङ सम्पूर्ण सत्व प्राणीहरूको सुखाय, सुखको निम्ति। हे महाकप्पिन महाराज र हजार अमात्यहरूलाई व्यापारीहरूले सुनाउनु भएको। हजुरहरूले के सुन्नुहुन्छ त्यो थाहा छैन। हजुरहरूले के पाउन प्रयास गरिरहनु भएको छ त्यो पनि मलाई थाहा छैन। सङ्घो लोके समोपन्नो पुण्य खेतं सब पानिनङ। एतेन सचवज्जेन होतु ते जय मङ्गलम्। लोके यो लोकमा सङ्घो 4 मार्ग 4 फलले युक्त भएका आर्य श्रावक सङ्घहरूको समुपन्नोत्पन्न भएको छ। पुण्य खेतं सब पानिनङ। सब पानिनङ देव ब्रह्म मनुष्यहरूको पुण्य खेतं। पुण्य रूपी बिउ रोप्ने मलिलो खेत समान भई बक्सेका सङ्घ रत्नको प्रतुभाव भएको छ। सजनबिन्द असुना सुनाति नबिर्सिनुस् नि। ककुटवती राष्ट्रका महाराज कप्पिन कहिले पनि नसुनेको बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नको गुणलाई उहाँले के सुन्न पाउनु हो? सम्पूर्ण सजीव निर्जीव सिंह राष्ट्र नै परित्याग गरेर गिरह त्याग्नुभयो। सज्जनवर्गहरू राजपाट सबै त्यागेर भगवान शास्ताको गुणलाई मनन गर्दै, धर्म रत्नको गुणलाई स्मरण गर्दै
सङ्घ रत्नको गुणलाई स्मरण गर्दै पञ्चप्रीति उत्पन्न भएर जीवनमा कहिले पनि नभएको सुखानन्दको अनुभूति भयो। बडा कल्याणकारी शब्द। अतुलनीय त्रिरत्नको गुण उहाँले सुन्न पाउँदाखेरि उहाँलाई पञ्चप्रीति 5वटा प्रीति उत्पन्न भयो र प्रत्येक रत्नलाई 1 लाख असर्पी इनाम स्वरूप उपहार स्वरूप व्यापारीहरूलाई दिएर आफू भगवान शास्ता समक्ष आएर, भो भगवान शास्ता, मलाई हजुरको शासनमा प्रवज्जित गरी बक्स्योस्। र भगवान शास्ताको पहिलो दर्शनमै उहाँले मार्ग ज्ञान फल ज्ञान प्राप्त गरी बक्स्यो। असुना सुनाती, नसुनेको कुरा सुन्न पाउँदा के भयो? कङ्खा वितरती, मनमा भइरहेका ती संशयहरू शङ्काहरू दूर भएर गयो। हिजोसम्म म मेरो मलाई, म मेरो मलाई भनेर लिइरहेको थियो, नित्य भनेर लिइराखेको, सुख भनेर लिइराखेको, आत्मा भनेर लिइराखेको, शुभ भनेर लिइराखेको त यो सबै अनित्य पो रहेछ त। संस्कार धर्महरू भनेका सबै अनित्य पो रहेछन् त, दुःख पो रहेछन् त, अनात्मा पो रहेछन् त, अशुभ पो रहेछन् त भनेर उहाँलाई पनि चतुरार्य सत्यको अवबोध भयो। मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गरी जीवन कल्याण भयो। त्यही शब्द फेरि त्यो व्यापारीहरूबाट अग्र महेशीले सुन्न पाउँदा महाराज कहाँ जानुभयो? महाराज त राजपाट छाडेर जानुभयो सबै हजुरलाई सुम्पेर। के सुन्नुभयो त्यस्तो महाराजले? त्यही बुद्ध लोके समोपन्नो हिताय सब पानिनं, धम्मो लोके समोपन्नो सुखाय सब पानिनं, संघो लोके समोपन्नो पुण्यखेतं सब पानिनं। त महारानीले पनि सम्पूर्ण राजपाट त्याग गरेर भगवान शास्ता समक्ष गएर भिक्षुनी हुने अनुमति मागिन्। भगवान शास्ताको मुखार बिन्दुबाट अनुपूर्विक कथा कर्मैसँग गरिने उपदेश, अन्तमा भगवानले 4 असङ्ख्य 1 लाख कल्प बिताएर आचरण गर्दै आउनुभएको र साक्षात्कार गर्नुभएको, आफैले साक्षात्कार गर्नुभएको चतुरार्य सत्यको उपदेश गरिदिँदा अनोजा अग्र महेशी लगायत वहाँका 1000 साथीहरू सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित हुन्छन् भने सोही उपदेश सुन्दा उता कपिन महाराज अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल हुन्छन्। यसरी असुना सुनाती, कहिले नसुनेको कुरा सुन्न पाउनु त्योले जीवन परिवर्तन गरिदिन्छ। त्यही भएर भगवान शास्त्रले मङ्गलसूत्रमा कालेन धम्म सवर्णं एतं मङ्गलं उत्तमं समयानुकूल, समय समयमा धम्म सवर्णं सद्धर्म सवर्ण गर्नु अति उत्तम मङ्गल हो।
सजनबिन सम्वेक जगाउनु पर्छ। जीवन नश्वर छ। राजा रानीहरूले सबै राजपाट त्याग गरेर बुद्ध शासनमा ब्रह्मजित ग्रहण गरेर शील समाधि प्रज्ञाको अभ्यास गरेर आफ्नो मङ्गल साथ लिएर गए। तपाईँ हामीहरू चाहिँ के को पछि छौँ? के पाउने मात्रै प्रयास गरिरहेका छौँ? सजनबिन चिन्तनीय विचारणीय कुरा छ। मनुष्यत्व भावो दुर्लभो, मनुष्यको जीवन पाउनु अति दुर्लभ छ। त्यस्तो अति दुर्लभ भएको मनुष्यको जीवन पाइरहेको समयमा यसरी त्रिरत्नको गुण सवर्ण गर्ने अवसर पाइरहेको बेलामा आफ्नो श्रद्धालाई वृद्धि गर्नुपर्छ। र अधिकभन्दा अधिक कुशल पुण्यहरू सञ्चय गर्नुपर्छ। हामी सुखकामी प्राणीहरू सुखको पर्यायवाची शब्द नै पुण्य हो भनेर मैले प्राय भन्ने गर्छु। सुख चाहने व्यक्तिले अधिकभन्दा अधिक पुण्य गरेको हुनुपर्छ। त्यही भएर हामी हाम्रो भाषामा भन्छौँ नि, कति भाग्यमानी है। पुण्यले व्यक्तिलाई त्यस्तो ठाउँमा जन्म दिन्छ जहाँ स्वास्थ्य, शिक्षा, आर्थिक हरेक दृष्टिकोणबाट सम्पन्न भएको ठाउँमा जन्मिन्छ पुण्यले। अनि फेरि हामी हाम्रै भाषामा भन्ने गर्छौँ, कति अभागी है यो मोरो, यो मोरी कति अभागी है। के भनेको भन्दाखेरि पुण्य नै नगरेको, राम्रो काम नै नगरेको। जे होस्, अतीतको जे भयो भयो भइहाल्यो। भाग्यमानी भए पनि अभागी भए पनि अब भविष्य हामीहरूले आफै लेख्नुपर्छ, आफै बनाउनुपर्छ। त्यसको निम्ति सज्जनवर्गहरूले आजबाट नै त्रिरत्नप्रति श्रद्धालाई दुगुना होइन चौगुना गराइदिनुहोस्। डबल होइन, चौगुना। त भाग्यमानी भइयो, अवश्य पनि सुखी भइन्छ। त सज्जनवर्गहरू, अझै एउटा प्रसङ्ग अझै जोड्छु म, बाहिर नजाउँ। सारीपुत्र मास्तवीर र मौदगल्यान मास्तवीरको अलिकति प्रसङ्ग जोडौँ। असुना सुनाति काले न धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। है असारे सारमतिनो सारे चा सारदसिनो ते सारं नादि गच्छन्ति मिच्छा संकल्प गोचरा। सारञ्च सारतो ज्ञात्वा असारञ्च असारतो ते सारं अधिगच्छन्ति सम्मा संकल्प गोचरा। सज्जनवर्गहरू, यो धर्मोपदेशलाई भगवान शास्ता वेलुवनाराम बिहारमा बिहारली बक्सनु भएको अवस्थामा सञ्जय परिव्राजकको कारणमा उपदेश गरी बक्सेको हो। उपदेश लामो नगरौँ,
अलिकति प्रसङ्ग। कालेन धम्म सवर्ण असुना सुनाति धम्म सवर्णे आनिशंस धर्म श्रवणको आनिशंस फल। समय अनुकूल धर्मोपदेश सवर्ण गर्दाखेरि कस्तो जीवन कल्याण हुन्छ, कसरी जीवन परिवर्तन हुन्छ, सबैलाई अवगत भएको कुरा हो। उहाँहरूले सञ्जयलाई गुरु मानेर बस्नुभयो। सञ्जयलाई जानेका विद्या केही समयमै जानिलिनुभयो। गुरुजी हजुरले जान्नुभएको यति नै हो कि अझै बाँकी छ हामीलाई सिकाउनु? यति नै हो। अब तिमीहरू मेरो दायाँ बायाँ हात भएर बस, चेलाहरू राखेर बस। उहाँहरूलाई त अमृतको खोज थियो सजनबिन्द, त मौत कल्याण हुने कोली त र सारीपुत्र हुने उपदेश छ। उहाँहरू त्यहाँबाट पनि निस्केर फेरि पनि खोज्दै डुल्दै अमृत कतै पाइन्छ कि, नमर्ने धर्म पनि कतै पाइन्छ कि भन्दै खोज्ने क्रममा नपाएपछि दुईजना पनि सँगै नगइकन म पूर्व जाँदा तिमी पश्चिम जाऊ, म उत्तर जाँदा तिमी दक्षिण चाहिँ यसरी खोजौँ, सँगसँगै नजाउँ। अनि जसले पहिला अमृत धर्म प्राप्त गर्छ उसले तुरन्तै फेरि अर्कोलाई आएर सूचना गर्नुपर्छ। हुन्छ मित्र भनेर यसरी दुवैजना अलग अलग भएर अमृतको खोज गर्ने क्रममा यता भगवान शास्ताले धर्मचक्र परिवर्तन गर्नु भए पश्चात पञ्चभद्रवर्गीय भिक्षु भए, क्षीणश्रावी भए। त्यसपछि यशकुमार र यशकुमारका 54 जना मित्रहरू, यानि जम्मै कतिजना भिक्षु भए त भन्दा 60 जना, भगवान प्रमुख 61 जना भएपछि भगवान शास्ताको मिसनरी प्रारम्भ भयो। चरथ भिखवे चरिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय। है हो, हाम्रो भन्तेजीले खूब उपदेश गर्नुहुन्थ्यो। ठाउँ ठाउँमा माइक राखेर चोक चोकमा। हाम्रो भन्तेजी भन्दाखेरि चिन्नुहुन्न कि अन्तर्राष्ट्रिय बुद्ध परियति उदय बिहारका संस्थापक, बिहार अधिपति। चरथ भिखवे चरिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय। भनेर यसरी नेपालमा आएर धेरै बुद्ध धर्म सङ्घको प्रचार प्रसार गर्नुभयो। पूर्वाञ्चलबाट लिएर पश्चिमाञ्चल पनि सुदूरपश्चिमसम्म यता दक्षिण तराईदेखि लिएर उत्तर हिमाल त खोइ पहाड चाहिँ झ्याउनुभयो है। धेरै दुःख गरेर प्रचार प्रसार गर्नुभयो। म पनि उहाँसँगै केही अवधि उहाँको सेवा गर्दै पछि पछि हिँड्ने एउटा अवसर पाएको थिएँ। त्यसो हुँदाखेरि उहाँ जति खट्न नसकिने रुखो सुखो खाएर राति 12 बजे पनि उपदेश, आलस्य भनेको छैन। बिहान 3:30-4 बजे नै परित्राण घन्किन्थ्यो। त यसरी
यतैतिर आउँ। त भगवान् शास्ताले यसरी धर्म प्रचार प्रसार गर्नको निम्ति लोकका प्राणीहरू दुखी छन्, मा एकमज्ञ न द्वे अगमथ भनिदिनु भएको थियो भगवान् शास्ताले। एकमज्ञ न एउटो बाटोमा दुईजना भन्तेजीहरू सँगै, अगमथ मा अगमथ जान हुँदैन, एकजना गरेर जानु। किन भन्दा भर्खर सुरुवात छ। दुईजना गइयो भने कम हुन्छ, प्रत्येकले प्रचार गर्नु पर्यो। म यो ठाउँमा गयो भने अर्को ठाउँमा अर्को ठाउँमा, यसो गर्दाखेरि धेरैले चतुरार्य सत्य असुना सुनाति सजनबिन, कहिले पनि नसुनेको कुरा सुन्न पाउँदाखेरि त्यो प्राणीको जीवन कल्याण हुन्छ, उनीहरूको मङ्गल हुन्छ भन्ने मनसायले भगवान् शास्ताले यसरी मिसनरी धर्म प्रचार प्रसारार्थ कुनै लाभ सत्कार प्राप्त गर्नको निम्ति होइन, आफ्नो जमात धेरै बनाउनको निम्ति होइन, है केवल प्राणीहरूको हितको निम्ति, प्राणीहरूको सुखको निम्ति, प्राणीहरूको कल्याणको निम्ति, उनीहरूको उन्नति वृद्धिको निम्ति, उनीहरूको दुःख मुक्तिको निम्ति एकमात्र लक्ष्य हो, है उनीहरूको दुःख मुक्तिको निम्ति। त सज्जनवर्गहरू, राजगीर नगरमा पञ्चभद्रवगीहरूमध्ये कान्छा अश्वजित सँग उपदेशको भेट हुन्छ। भेट भएर उहाँको इन्द्रियहरूलाई, उहाँको भिक्षामा हिँडेको, चिवर पारम्पार गरेको, इन्द्रियहरूलाई संयम गरेर हिँडेको त्यो अश्वजित भन्तेज्यूलाई देख्ने बित्तिकै भावी आयुष्मान सारीपुत्रले होइन, यी व्यक्तिमा विशेष धर्म हुनुपर्छ, मैले खोज्दै गरेको अमृत धर्म हुनुपर्छ भनेर अनुमान लगाउनुभयो। अनुमान कसरी लगाउनुभयो त भन्दाखेरि भन्तेजीको त्यो इन्द्रिय संयम, भगवान् शास्त्रले बताए जस्तै सिक्खिया शिक्षापथमा आए जस्तै परिमण्डलं पारुपेशामिति शिक्षा करणीया, हैन, अन्तर्वासलाई गोलो हुने गरी लाउँछु। दाताहरूको घरमा जाँदाखेरि अङ्गलाई सबै ढाकेर चिवर पारम्पार गरेर जान्छु, सिक्खिया शिक्षापथ अनुसार। ओखित चखु न अन्तर घरे, न ओखित चखु अन्तर घरे गम्यसामिति शिक्षा करणीय। बिर्सेछ सजनबिन, आँखालाई पनि ठिक्क चाहिए जति मात्र हेरेर, इन्द्रियलाई संयम गरेर हरेक कुरा त्यता नजाउँ। त भन्तेजीको त्यो इन्द्रियलाई हेरेरै, हाउभावलाई हेरेरै यहाँमा मैले खोजेको अमृत धर्म हुनुपर्छ भनेर उहाँले भिक्षाटन गरुन्जेल उहाँको पछि लागेर जब उहाँको भिक्षा पुरा भयो त उहाँ एउटा वृक्षको छहरीमा बसेर भोजन गर्न चाहनुभएको देख्दा आफ्नो बस्ने, आफूले ल्याएको बस्ने जुन चमरहरू के थिए त्यो बिछाइदिए। हात धुनको निम्ति कमण्डलुबाट पानी आदि इत्यादि दिएर हातहरू धुलाइदिनु भयो। यानि उपस्थापक बन्नुभयो, उपस्थान गर्नुभयो, सेवा गर्नुभयो। भोजन कृत्य सिद्धेपछि भन्तेजी हजुर के उद्देश्यले गृह त्याग गर्नुभयो, हजुरको गुरु को भई बक्सिन्छ, हजुरको गुरु कस्तो वादीको हुनुहुन्छ भनेर सोद्धाखेरि म त भर्खरै प्रवजित भएको हुँ, त्यति धेरै उपदेश गर्न त जान्दिनँ भन्दा होइन भन्तेजी थोरै भनिदिनुहोस्, हजुरले भनेको कुरालाई मैले 1000 प्रकारले
10,000 प्रकारले फिजाएर बुझ्ने काम मेरो भयो, थोरै भए पनि मलाई भनिदिनुहोस् भन्दा भावी सारीपुत्र महास्तवीर उपदेशले कहिले पनि नसुनेको चतुरार्य सत्यको धर्मोपदेश गरिदिएको सबैलाई अवगत छ। हे धम्मा हेतु पभवा तेसं हेतु तथागतो आह तेसञ्च यो निरोधो एवं वादी महासामनो। हे धम्मा हेतु पभवा, हे धम्मा जुन कुनै एउटा कार्य धर्महरू हो, हेतु पभवा दुईटा कारण जुटेर मात्रै, दुई कारण जुटेर मात्रै उत्पन्न हुन्छ। एउटा कार्य धर्म दुई कारण जुटेर मात्रै उत्पन्न हुन्छ अरे। यानी कारण कार्य प्रत्यक्ष समुत्पातलाई भन्न चाहेको सज्जनबिन्द। कारण कार्य के को कारण कार्य? नामरूप पञ्चस्कन्धको कारण कार्य है। हे धम्मा हेतु पव तेसं हेतु तथागतो आह। जुन कर्म हेतुबाट उत्पन्न हुन्छ त्यस हेतु अर्थात् कारणलाई तथागतले बताउनु भएको छ। उहाँले त्यसको निरोध हुने उपाय पनि बताउनु भएको छ। यानी आर्य अष्टाङ्गिक मार्गलाई पनि बताउनु भएको छ है। निरोध हुने उपाय भनेको के हो? एकयानो मग्घो, एकमात्र राजमार्ग, स्मृति प्रस्थान, सती पठान, आर्य अष्टाङ्गिक मार्ग। वहाँ महाश्रमण यो वादको हुनुहुन्छ। कुन वादको हुनुहुन्छ? हेतुवादको, कारण कार्यवादी भनेर उहाँले जुन सुनाती कहिले पनि नसुनेको चतुरार्य सत्यको विषयमा यो दुःख सत्य हो, समुदय सत्य भनेको दुःखको कारण सत्य हो, निरोध सत्य भनेको दुःख अन्त भएको, र मार्ग सत्य भनेको शील समाधि प्रज्ञा निरोधलाई साक्षात्कार गर्ने सत्य भनेर यसरी चार आर्य सत्यको उपदेश सुन्न पाउँदाखेरि उहाँ के हुनुभयो त भन्दा सुनाती नसुनेको कुरा सुन्न पाउनुभयो र उहाँमा भइरहेका जुन संशयहरू हुन्, शङ्काहरू हुन्, त्यो सबै हटेर गयो। दिठिङ उजु करोति सज्जनबिन्द, सम्यक दर्शन भइदियो। उहाँले आफ्नो 3.5 हातको कायमा नामरूप पञ्च स्कन्द भनेको त शून्य पो रहेछ त। केबाट? नित्यबाट शून्य रहेछ, सुखबाट शून्य रहेछ है, आत्माबाट शून्य रहेछ, शुभबाट शून्य रहेछ। चारवटा कुरा है। शून्य भन्ने बित्तिकै, नित्यबाट शून्य भन्ने बित्तिकै अनित्य रहेछ। यङ्किञ्ची समुदयं धम्मं सब्बं तं निरोध धम्मन्ति। जति पनि संस्कार धर्महरू छन्, समुदय भनेको उत्पत्ति हुने धर्महरू छन्, सब्बं तं निरोध धम्मन्ति, ती सबै के हुन्? निरोध धर्महरू हुन् भनेर स्पष्ट रूपमा उहाँले जान्नुभयो, बुझ्नुभयो है। त यसरी उहाँको के भयो त भन्दाखेरि सम्यक दर्शन भइदियो, सम्यक दृष्टि भइदियो। यानी सम्यक दृष्टि हुनु भनेको नै सत्काय दृष्टि छैन। अब विचिकित्सा छैन, यसो हो कि उसो हो कि अझै गुरु खोज्नु पर्ने हो कि भन्ने अब छैन। अब भगवान शास्ता बाहेक मेरो गुरु अरू कोही पनि छैन। निर्धक्क हुनुभयो। चित्तं मत्त पसादेति,
जब उहाँले यो जुन असजित भन्तेजीले हेदमा हेतु भवा भन्ने जुन उपदेश गरिदिनु भयो कारण कार्यको बुझ्नुभयो, मन यति प्रफुल्लित भयो, यति आनन्दित भयो कि त्यो व्याख्या गरेर साध्य छैन सजनबिन। धम्म सवर्णे आनिशंस कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। हेर्नुहोस् त, एक गाथा सुन्न पाउँदाखेरि उहाँको जीवन परिवर्तन भइदियो। उहाँले अमृत पद प्राप्त गर्नुभयो। यतिका वर्षदेखि उहाँ लालायित हुनुहुन्थ्यो, खोजे हुनुहुन्थ्यो। हजुरहरूले खोजेको चिज पाउँदाखेरि कस्तो हुन्छ हजुरहरूलाई? मन फुरुङ फुरुङ हुन्छ नि त, होइन? त अहिले पनि सारीपुत्र वास्तविकले जुन खोज्नु भएको जुन अमृत पद पाउँदाखेरि उहाँको मन कति प्रफुल्लित भयो भन्ने कुरा एकपटक कल्पना गरी हेर्नुहोस्। भन्तेजी, भगवान् शास्ता कहाँ भइबक्सिन्छ? भगवान् शास्ताको एड्रेस लिएर, भन्तेजी मैले मेरो मित्रलाई यस्तो वाचा गरेको छु, म पहिला यो कुरा मित्रलाई सुनाउँछु र अनि म भगवान् शास्ताको दर्शन गर्न जान्छु भनेर आफ्नो गुरु अश्वजितलाई पञ्चाङ्ग वन्दना गरेर परिक्रमा गरेर आफ्ना मित्र कोलित भावी आयुष्मान मौदगल्याणसँग जान्छन्। मौदगल्याण ने कोलितले पनि उनलाई देख्ने बित्तिकै अनुमान लगाउँछन् कि मेरो मित्रले आज अमृत पद फेला पारे जस्तो छ भनेर। यही कुरा नै हेदमा हेतु भव। जुनसुकै पनि एक कार्य धर्म दुई कारण जुटेर मात्र उत्पन्न हुन्छ। भने त्यो दुःख सत्य र समुदय सत्य, अनि जुन त्यो समुदय सत्य दुःख सत्य निरोध हुने निरोध सत्य र त्यो निरोध सत्यलाई साक्षात्कार गर्ने मार्ग सत्य भन्ने चार आर्य सत्यको उपदेश गरिदिँदाखेरि मौदगल्याण भनौँ कोलितले पनि एउटा उपदेश सुनेर अमृत पद प्राप्त गर्छन्। त सजनबिन्द, कति व्याख्या गरौँ? व्याख्यै मात्र भयो। मलाई लाग्छ सवर्ण गर्नेहरूले काम पनि गर्नुहोस्, आचरण पनि गर्नुहोस्। हिजोको जस्तै नेय पुग्गल र पद परम पुग्गल। नेय पुग्गल हो भनी आचरण गरेको खण्डमा यसै जीवनमा पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्छौँ। पद परम पुग्गल हौँ भने पनि आगामी अरिमेत्रियसम्म सम्बुद्ध भगवान् शास्ताको पादमूलमा यसरी नै छोटो छोटो उपदेश, एउटा गाथा एउटा श्लोक सुनेर मुक्त हुने भनेको उनीहरूले दिलो जान दिएर आतापी भन्ने वीर्यले आचरण गर्ने व्यक्तिहरूले मात्रै नै मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्न सक्ने हुँदाखेरि असुना सुनाती सजनबिन्द नसुनेको कुरा सुन्न पाइन्छ। बडा कल्याणकारी, त्यो पनि चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, स्मृति प्रस्थान, चार इद्धिपात, चार सम्यक प्रधान, पञ्चबल, पञ्च इन्द्रिय, सप्त बोझङ्ग, आर्य अष्टाङ्गिक मार्ग। बडा कल्याणकारी उपदेशहरू सज्जनवर्गहरू। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त सज्जनवर्गहरूले पनि कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। समयानुकूल धर्म सवर्ण गरेको अति उत्तम मङ्गल भन्ने यो लौकिक मङ्गल लोकोत्तर मङ्गल दुवैलाई साक्षात्कार गर्न सक्ने सन्नर नारीहरू बन्न सकोस् भन्ने
भन्दै शुभेच्छाका साथ अनुमोदन गरौँ। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखीके अम्हेहि हामीहरूले कारितं। तीन प्रकारका प्रसन्न चेतनाले गरिएको इमञ्च पुण्य भागं सूत्रपाठ परित्राण बुद्ध वन्दना र साथै अन्यञ्च पुण्य भागम त्योभन्दा पनि अर्को विशेष समाधि र विपश्यनाको पुण्यको भागलाई पनि र साथै धम्म देशना धम्म सवर्ण धम्म पूजा धम्म दान ती सबै कुशल पुण्यको भागलाई सबै सम्पूर्ण सत्व प्राणीहरूमा सम्मङ ददाम बराबर गरी बाँटिदिँदैछौँ। सबै सम्पूर्ण 31 भुवन चराचरमा भएका सत्व प्राणीहरूले तङ पुण्य भागं हामीहरूले बराबर गरेर बाँटिएको यो कुशल पुण्यको भागलाई अनुमोदन्तु। प्रसन्नपूर्वक साधु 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 अनुमोदन गर्न सकुन्। मेदिनी 2,40,000 बाक्लो भएको पृथ्वीले पनि अमाकम हामीहरू सखीके दीर्घकालमा प्रमाद भए तापनि साक्षीको रूपमा भन्न सकोस्। ठातु कुमालेको चक्र घुमे झैँ मौकामा स्थिर रहिरहोस्। साधु साधु साधु।